खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि रङटङ 12 माइलमा रहेको एनएच 55 मा पहिरो गएको छ। पहिरोले एनएच 55 अन्तर्गत रङटङ 12 माइलमा सडकको नजिक रहेको दोकान लगेको छ। त्यसरी नै पहिरोले सडक मुनिपट्टि रहेको सुबीर तामाङको घर नजिकैको टोइलेट र बाथरूम पहिरोले लगेको छ। उक्त पहिरो आज बिहान लगभग 4 बजेतिर गएको जानकारी प्राप्त भएको छ। पहिरोले सडक पूर्ण रूपमा बाधित नभए पनि आधा भाग पहिरोको चपेटामा परेको छ भने अझ पानी झरी आइरहे यो पहिरो बढ्दै जाने र सडक पनि बाधित बन्ने स्थानीयहरूले बताएका छन्। मेरो नाम ज्योति भट्टाई है। यो आज बिहान 4 बजेतिर चाहिँ यो पहिरो गएको रहेछ अनि यहाँ बाटोको छेउमा चाहिँ एउटा दोकान पनि थियो, दोकान पनि लग्यो पहिरोले। साथै यहाँ मुनि सुखबीर दाजु, सुखबीर तामाङ है, उहाँको घरको टोइलेट बाथरूम पनि थियो, त्यो पनि पहिरोको चपेटमा परेछ। र अरू कुनै मान्छेहरूलाई चाहिँ त्यस्तो क्षतिहरू भएन, कुनै दुर्घटना गर्न सकेन। र त्यो एउटा दोकान लगेको छ, साथै त्यो टोइलेट बाथरूम चाहिँ दाजुको त्यो हजुर अहिले कुद्नु त कुदिराखेको छ, तर अझै ठुलो पानी आउनु सक्यो भनेदेखि चाहिँ यो फेरि रोड बेन्च सबै भत्किने जस्तो चान्सेस छ। हजुर, यहाँ विशेष हाम्रो प्रशान्त बाबु आउनुभएको छ है, उहाँ एसिस्टेन्ट इन्जिनियर हुन्छ, उहाँ यसै त्यहाँदेखि हाम्रो वर्क एसिस्टेन्ट दाजु हुनुहुन्छ, दिनु दिनु।